नमस्ते अनि स्वागत छ साथीहरू। आज दुधवाला सेवई कसरी बनाउने त्यसको बारेमा भिडियो लिएर आएको छु। कृपया हेरेर साथ दिनु होला। सेवई बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू तयार। पचास ग्राम सेवई लिएका छौँ। किसमिस, अलैँची। अब हामीले ग्यास चाहिँ बाल्यो। यसमा एक चम्मच घिउ राख्ने। घिउ तातिसकेको छ, यसमा सेवैले राखेर चलाउने। यो ब्राउन कलर भइसकेको छ, त्यसपछि यो अरू मसलालाई पनि एड गरेको छौँ। दुधलाई उमाल्ने। दुध हाम्रो उम्लिसकेको छ। अब यसमा तयार पारेर राखेको सेवईलाई राख्नुपर्छ। उम्लिसकेपछि यसमा अलिकति चिनी राख्नुपर्छ स्वाद अनुसार। अब हाम्रो सेवई तयार भइसकेको छ। पच्चिसो भएपछि खान योग्य हुन्छ। यसलाई थ्याङ्क्स फर वाचिङ।